अब हामी चाहिँ गुजरातको लागि निक्लिनु आँटेको विन्टर होलिडे ट्रिप। सबै सामानहरू रेडी भयो। यो बास्केट चाहिँ खानाको हो। 1 तारिक जनवरी नै हाम्रो ट्रिप भयो यसपालि। म पनि रेडी भइसकेको छु। अब चाहिँ एकदम जानुलाई रेडी। त यहाँ छोरा हामी 3 जना जाने। छोरी याङ्की चाहिँ जाँदैन यसपालि। याङ्की पनि हामीलाई पुर्याउनु जानु आँटेको छ एनजेपीसम्म। छोड्ने याङ्कीले चाहिँ। वाङ्दी कहाँ जाने? गुजरात के को लागि गएको? यस यस यस। बाहिर उयो रहेछ लुगाहरू छ पर्या टिप्नु न। बुझ्यो? खै साथी मेरो कोचमा छ। Tour begins. कहाँ छ अटो? ए बर त न्यू जलपाइगुडी जङ्सन आइपुग्यो। ट्रेन सुरु भयो, स्टार्ट भयो। एनजेपी बिस्तारै छोड्नु लाग्यो। मर्निङ सबैलाई। पटना आइपुग्यो हामी अहिले। को खाना चाहिँ यस्तो छ है। भात, छोला, सब्जी, दाल, एक्स्ट्रा भात। अन्त यो चाहिँ पिकल भेज थाली। यहाँ चाहिँ वाङ्दीले चाहिँ उयो खाँदैछ नन भेज चिकन। वाङ्दी कस्तो छ टेस्ट? मिठो? ठिक छ? सिंपल। पटना से भी हम कैद करेगा कैमरा में। घर जाकर सबको दिखाऊंगी। कितना बदमाश गाड़ी में एक बच्ची थी। हेलो भनिदिनु सबैजना। हाम्रो नेक्स्ट बगीमा चाहिँ हाम्रो होल फ्यामिली नै छ। सासू ससुरा देवर देउरानी नानीहरू जम्मै ट्राभल गर्दैछु फ्यामिली नै। हामी चाहिँ अर्कोपट्टिको बगीमा परेको छु। यहाँ मेमे मन्दिर आइपुगेछ हाम्रो बगीमा। मिठा ल्याइदिएको एन्जेलिना भ्लगको एन्जेलिनाले हामीलाई मिठाई ल्याइदिएछ। सुन्तला ल्याइदिएछ होइन। सुन्तला मिठाई ल्याएर आएछ। अब गएको बाई बाई बाई। सुन्तला दार्जिलिङको सुन्तला। टाटा बाई बाई। भरे आइज ल। गुजरातको हाम्रो यहाँ एकदम चिनाजाना भयो। एकदमै राम्रो दिदी हुनुहुन्छ। उसको देउरानी उनीहरू चाहिँ कामाख्या घुमेर आएको अरे। अहमदाबाद स्टेसन आइपुगे हामी। अहमदाबाद लेखेको रहेछ। उनीहरू यहीँ उत्रिने होइन? ए त्यहाँदेखि अर्को स्टेसन है। लेट हिँडेको कारण चाहिँ हामी उत्रिने स्टेसन चाहिँ जामनगर। बिहानी 3 बजी हामी पुग्छु। हामी चाहिँ एकदमै लगातार थाकिसकेको छौँ। बिहानीको 3 बजिसकेको छ। अब हामी चाहिँ एउटा अटो पक्रेर क्वार्टरतर्फ जाँदैछौँ। रातिको डिनर चाहिँ हामीले ट्रेनमा नै गरेको थियौँ र अब घर गएर सुत्नुपर्छ। हाई गुड मर्निङ एभ्रिबडी। आज बिहान
10 बजिसकेछ एकदमै लखतरान थाकेर सुतेको अनि नुहाइधुवाइ गरेर पनि सकिसकेको छु र अब म हजुरहरूलाई यो क्वार्टर बाहिरको नजाराहरू देखाउने छु यस्तो छ क्वार्टर अब हजुरहरूलाई म वरिपरि सबै क्वार्टरको म देखाउने छु हेर्नुहोस् यो चाहिँ क्वार्टर भाइहरू बस्नु हुँदो रहेछ यो क्वार्टरमा अनि यो क्वार्टरको अगाडि चाहिँ प्ले ग्राउन्ड रहेछ अनि यो देख्दै गरेको चाहिँ अहमदाबाद हस्पिटल रहेछ मल्टी स्पेसियालिटी हस्पिटल एकदमै नजिक रहेछ यता र यहाँ रहेछ यो पछाडि जस्ट अपोजिट साइडमा चाहिँ मल्टी स्पेसियालिटी हस्पिटल रहेछ अन्त यो चाहिँ जम्मै क्वार्टर वरिपरि र बिचमा चाहिँ यसरी एउटा नानीहरूको लागि खेल्ने ग्राउन्ड यस्तो रहेछ सुलसुलेहरू रहेछ अनि यसरी पिङहरू रहेछ नानीहरूलाई पिङहरू खेल्ने सुलसुले यस्तो रहेछ र खेल्नेहरू रहेछ वरिपरि नानीहरू खेल्नु रहेछ क्वार्टर वरिपरि क्वार्टर रहेछ अब पनि एकछिन म पनि पिङ खेल्छु अब नानीहरू जस्तै पिङ खेल्नु पऱ्यो अब म हजुरहरूलाई घुम्नु गएपछि चाहिँ म घुम्नु गएको ठाउँहरू देखाउने छु आज यतिमै म भ्लग एन्ड गर्दैछु पुरा थाकेको छु 4 दिनको ट्रेनको ट्राभल एकदमै बेसी थाकेर चाहिँ अघि भर्खर हामी 10 बजी उठेको अब हजुरहरूलाई म कहाँ घुम्नु जान्छु देखाउने छु ल बाई बाई